कुनै चित्र गरेर त्यहाँ पनि हामीले हेरिद्यौँ भने त्यसले पनि एकाग्रता गर्छ यस्ता ट्याक्टिक्सहरू यस्तो टेक्निकहरू चाहिँ दिन सक्छ क्या कसरी राम्रो आइडिया तरिकाले घोक्ने कसरी रट्ने कसरी आउँदो बनाउने अभ्यासलाई त्यो चाहिँ सम्भव छ तर नीति नियम नै परिवर्तन गर्छु भन्ने चाहिँ अत्यन्त यो दिवा सपना हो एउटा व्यक्तिबाट त्यो सम्भव छैन गर्दाखेरि नेपालको अहिलेको खगेन्द्र सङ्ग्रहलाको भाषामा भने डबल नेकपाले गर्ने काम हो यो कुनै ग्या के अरे विजय शाहीले गर्ने होइन कुनै अर्को किरुङले गर्ने होइन क्या हामी त कुवाको सानो बुढा हो हामी त कुवाको सानो बुढा हो यो पनि त हजुरकै कुरा हो हामी त कुवाको सानो बुढा हो यो पनि त हजुरकै कुरा हो जसले काट्दै नकाटे छिनाउँछ जिब्रो पनि एउटा छुरा हो अनावश्यक विवाद झिक्नु चाहिँ राम्रो हुँदैन त्यसमा अतिरञ्जित गर्छ नि साहित्यमा भएको हो त लिएर नेपाली मिडियाहरूमा चाहिँ अतिरञ्जित हुने प्रचलन छ बढी जस्तो कि बेला बेला ज्ञानेन्द्र साई हिट हुने सुपर हिट भइहाल्ने बेला बेला शरीरको अङ्गहरूमा धानको बिउ रोप्दैमा हिट भइहाल्ने बेला बेला त्यो बाइकको पछाडि एउटा कर्मचारी हिँड्दै गर्दा बिट के अरे हिट भइहाल्ने विजय साईलाई अनावश्यक रूपमा टिका टिप्पणी गरेर बढी गरिनु आवश्यक छैन अहिले उहाँको परीक्षण पछि रिजल्ट आएपछि हेर्ने चीज हो <laughs> प <laughs> फेले के भेकताङ आमु खेपसौँ ल अङ्गा प फेले के भेकताङ आमु खेबसुङ लङ्गा कुरेलासा के भेकङ आमु खेपसौँ लो आङ्गा प फेले के भेकताङ आमु खेपसुङ लो आङ्गा ठिक यहाँ ने खेनैनु माघा व्याङिले ठिक गायान नेच्यान् खेनैनु नमा थंगबन नामा थेकङ आमु खेपसौँ ल अङ्गा प फेले के भेक त मु खेप्सुङ ल आङ्गा जातीयतावादी त त्यो भन्नेहरूले भन्ने हो कागले चाहिँ आफ्नो नाम काट्छ भने चाहिँ जसले चाहिँ हो देश मेरै मात्रै हो मेरै जातको मात्रै हो मेरै वर्गको मात्रै हो यो भाषा मेरो भाषा मात्रै राम्रो अरूको सबै जङ्गली जसले भने त्यो चाहिँ जातिवादी हो हामीले यता खस भाषा पनि हुनुपर्छ राई भाषा पनि हुनुपर्छ मगर भाषा हुनुपर्छ तामाङ भाषा हुनुपर्छ राज्यको यो अङ्गहरूमा हामी सबैको अनुहार देख्यो भने साँच्चीकै इन्द्रिणी जस्तो हुन्छ क्या हाम्रो देश बहु हुन्छ होइन सुन्दर देखिन्छ तर एउटा सुन्दर फुलबारीमा पनि एउटा गुलाब मात्र फुल्यो भने त्यो राम्रो हुँदैन दर्शक नमस्कार अनि हार्दिक स्वागत छ म तपाईँहरूको अनुफिल्ममा उपस्थित भइसकेको छु तपाईँले हाइलाइट्स हेरेर थाह पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर पक्कै पनि आज हामीसँग एकदमै बहुप्रतिभाशाली व्यक्तित्व जो पाँच थालका प्रखर साहित्यकार प्राध्यापक त्यस्तै गरी राजनीतिज्ञ पनि भन् भनेर चिनिनुहुन्छ उहाँ कलाकार पनि हुनुहुन्छ वास्तव बहुप्रतिभाशाली व्यक्तित्वसँग मसँग सामिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्दैछु र मसँग हुनुहुन्छ मधु केहरू उहाँ जोल्दो बल्दो युवा जो एकदमै ह्यान्डसम पनि हुनुहुन्छ कालो काले रूपौले हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ यहाँलाई स्वागत गर्न चाहन्छु म धन्यवाद नमस्कार आराम कुशल हुनुहुन्छ आराम कुशलै छु अब आराम कुशलै नभए पनि आराम कुशल नै भएर हिँड्नुपर्छ हामी युवाहरू सर्वप्रथम यहाँलाई बधाईका शुभकामनाहरू म टक्राउन चाहन्छु किनभने तपाईँ एउटा पुरस्कारको लागि मनोनयनमा पर्नु भएको छ जो चाहिँ नि स्वर्गीय अमर नेम्बाङ साहित्य पुरस्कारद्वारा सम्मानित हुँदै हुनुहुन्छ यहाँ स्मृति पुरस्कारद्वारा मनोनयनमा पर्नु भएको छ कस्तो लागिरहेछ अहिले धेरै खुसी नै छु अब पुरस्कार पाउँदा दुःखी हुने कुरा त भएन त्यसभन्दा पनि माथिको कुरा जो स्थानीय तहले भाषा साहित्य बाङ्मय क्षेत्रमा जो सकारात्मक सोच र कामको थालनी गरेको छ यसले अन्य अन्यपालिकाहरूलाई पनि यो पाठ सिकाउनेछ मलाई लाग्छ अब भाषा साहित्य संस्कृति कलालाई हेर्ने दृष्टिकोण राज्यको अहिलेसम्म त्यति फराकिलो त्यति उदार देखिएन तर फाल्गुनन्द गाउँपालिका पाँच थरले जो विगतदेखि नै विभिन्न साहित्यिक कार्यक्रमहरू आयोजना गरेर साहित्यिक महोत्सवहरू चलाएर जो उदाहरणीय काम गर्दै आउनुभएको छ जो यसपाल पुरस्कार स्थापना गर्नुभयो उहाँहरूले मलाई योग्य पात्र सम्झेर मेरो साहित्य कलाकारिता जो प्रतिभालाई मूल्याङ्कन गरेर पुरस्कृत गराउनु भएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र पुरस्कार छनौट समिति समेतलाई मेरो तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु तपाईँको साहित्य क्षेत्रदेखि लिएर विविध विधामा चलेको कदम कलमहरू चाहिँ अनवर्त रूपमा सक्रियताको साथ अगाडि बढी नै रहोस् यहाँ शुभकामना हुन्छ र हामी केही बेरमा दर्शक श्रोताहरूलाई तपाईँको केही सृजनाहरू पनि सुनाउने सुनाउनेछ अहिले भने समस्या विषयवस्तुतिर जान्छौँ तपाईँ एक कुशल प्राध्यापक पनि हुनुहुन्छ तपाईँले चाहिँ नै क्याम्पसमा प्राध्यापन गरिराख्नु भएको छ पछिल्लो समय नेपाली बजारमा जो युवा चाहिँ एकजना चमत्कारी युवा विजय शाही जो अहिले चर्चामा हुनुहुन्छ उहाँको बारेमा कति जानकारी छ यहाँ तपाईँको पहिलो प्रश्नको सुरुवातदेखि नै अहिले एउटा कुरा कन्फ्युजमा mm -hmm. छ यो प्राध्यापनको सवालमा प्राध्यापनको चाहिँ विभिन्न श्रेणीहरू हुन्छ सबभन्दा माथिल्लो विशिष्ट श्रेणीमा अध्यापन गरेको मान्छेलाई प्राध्यापक भनिन्छ त्यसको अर्को स्तर हो त्यसपछि सहप्राध्यापक हुन्छ त्यसपछि उप प्राध्यापक हुन्छ त्यसपछि सहायक प्राध्यापक हुन्छ म चाहिँ पास्तर्भमिकी क्याम्पसको सहायक प्राध्यापक हो र अर्को तपाईँको कुरा ज्ञानेन्द्र शाहीको जो विजय सहरी विजय शरीको जो कुरा उठेको छ यस्तो त समाजमा बेला बेला घटिरहने पात्र हो लिम्बु समुदायमा एउटा मुन्धम्मा भन्छ चा, ला चाहिँ खेमसिङमा सिम्बु खेमसिङमा गाउँ सुहाउँदो ठाउँ सुहाउँदो सहर सुहाउँदो मान्छे जन्मिन्छ त्यस्तो क्षमता भोकाहरू आ, यो उहाँको जो अहिले जति कुरा भइरहेको छ विशेष गरेर अहिले खड्किएको विषय चाहिँ म नेपाली शिक्षालाई परिवर्तन गर्न चाहन्छु परिवर्तन गर्छु भन्ने जो उहाँको अठोट जो साहस छ यसलाई सलाम गर्न सकिन्छ यसलाई राम्रो तरिकाले मूल्याङ्कन गर्न सकिन्छ तर एउटा पात्रले आमूल शिक्षा क्षेत्रमा परिवर्तन गर्न सकिन्न mm -hmm. नेपालमा जनवादी शिक्षा स्थापनाको लागि हिन्दूकृत शिक्षालाई फालेर नयाँ शिक्षा स्थापनाका लागि दस वर्ष सशस्त्र जनयुद्ध चल्यो हजारौँ मान्छे शहीद भए धेरै मान्छेहरू अङ्गभङ्ग भए तर पनि हामीले सोचे जस्तो शैक्षिक क्षेत्रमा परिवर्तन ल्याउन सकिएको छैन सक्दा सरकारले सक्लिउँ यो कर्तव्य पनि सरकारकै हो तर कुनै एउटा अमुक पात्रले कुनै पात्रले शैक्षिक क्षेत्रमा परिवर्तन ल्याउँछु भन्दा त्यो सम्भव छैन तर एउटा टेक्निकसम्म चाहिँ हुनसक्छ एउटा व्यक्तिले सम राज्यले गर्ने काम हो राज्यको दायित्व हो मैले गर्दा पनि मेरो एउटा भ्यू होला तपाईँको एउटा तर उनले ठोकुवाका साथ भनिरहेका छन् कि म नेपालको शिक्षा पद्धतिलाई विश्वको एक नम्बरमा ल्याउन सक्छु र म यो सुरुवात गरिरहेको छु भनेर के यो सम्भव छ त यो व्यक्तिबाट कदापि सम्भव हुन्न यो <laughs> नेपालको शिक्षालाई परिवर्तन गर्न सक्दैन पद्धति गर्न सक्नुहुन्न परिवर्तन गर्नेको सरकारले हो जिम्मेवारी सरकारको कुनै एउटा व्यक्तिले त्यसरी परिवर्तन गर्न सकिन्न सम्भवै छैन के चाहिँ गर्न सक्नुहुन्छ त उहाँको कला उहाँको त्यो क्षमताले क्षमतालेसम्म गर्न सक्नुहुन्छ नेपाल क्षमताहरू सेयर गर्न सक्नुहुन्छ जस्तो अर्पण शर्माको अहिले स्पिक गर्ने बोल्ने त्यो कलाहरू हुन्छ त्यो चाहिँ पाठकहरूलाई विद्यार्थीले सिकाउन सक्छन् जस्तो कि विभिन्न आइडियाहरू छ विद्यार्थीले पढ्दाको आइडिया ध्यान एकाग्रता गर्दाखेरि जसरी हामी कुनै पनि वस्तुलाई लामो समयसम्म एकाग्र रूपमा हेरिरह्यौँ भने हाम्रो ध्यान एकाग्रता हुन्छ त्राटक भन्छौँ हामी मनलाई एकाग्रता गराउन हामी राति कुपी बालेर अथवा दियो बालेर रा। राति हामीले हध्यारोमा चाहिँ बन्द कोठामा बसेर एकाग्र भएर हेरिरह्यौँ भने त्यसले हाम्रो ध्यान एकाग्रता गर्छ mm. कुनै चित्र कोरेर त्यहाँ पनि हामीले हेरिरह्यौँ भने त्यसले पनि एकाग्रता गर्छ यस्ता ट्याक्टिक्सहरू यस्तो टेक्निकहरू चाहिँ दिन सक्छ क्या कसरी राम्रो आइडिया तरिकाले घोक्ने कसरी रट्ने कसरी आउँदो बनाउने अभ्यासलाई त्यो चाहिँ सम्भव छ तर नीति नियम नै परिवर्तन गर्छु भन्ने चाहिँ अत्यन्त यो दिवा सपना हो एउटा व्यक्तिबाट त्यो सम्भव छैन गर्दाखेरि नेपालको अहिलेको खगेन्द्र सङ्ग्रलाको भाषामा भने डबल नेकपाले गर्ने काम हो यो कुनै मा गा के अरे विजय शाहीले गर्ने होइन कुनै अर्को किरुङले गर्ने होइन के हो उहाँ पछिल्लो समय सामाजिक सञ्जाल सञ्चार माध्यममा अत्यन्तै भाइरल हुनुहुन्छ चाहिँ तपाईँलाई पनि थाहा अवगत भएकै कुरा हो उहाँको कला उहाँको त्यो गला या चाहिँ नि उहाँको क्षमतालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ कि साँच्चीकै उहाँ प्रतिभावान व्यक्तित्व हो त उहाँ यहाँ चाहिँ नि मान्छेलाई उहाँ मूर्ख बनाइराख्नु भएको छ उहाँले नेपाली जनता भन्दा पनि अहिलेको सामाजिक सञ्चाल यो युट्युब फेसबुकहरूको प्रचलनले गर्दा कस्तो भएको छ भने भनिन्छ नि एउटा अन्डा पार्दाखेरि कुखुराले चाहिँ सयौँवटा हजारवटा पारेको बराबर हल्ला गर्छ अरे क्या कधक्त कि कधक्त गर्छ भन्छ नि निम्बुवासामा कुखुराको पोथी कराउँछ अरे तर हजारौँ सयौँवटा फुल पार्दा पनि माछा चुपचाप रहन्छ अरे क्या अहिलेको चाहिँ हल्लाको समयमा बढी आइपुगेका छौँ उहाँको जो प्रतिभा चाहिँ राम्रो हामीले सम्मान गर्नै पर्छ तर अहिले चाहिँ विशेष गरेर अलिकति अहिले हेर्नुहोस् न फेरि समाज सञ्जालमा अलिकति न्याकेट जस्तो देखिने लुगा भइ पनि भाइरल भइहाल्ने अब असार पन्ध्र लागेपछि जिउमा कता कता त्यो धानको बिउहरू रोपेको फोटो पनि भाइरल भइहाल्ने एउटाले के भने पनि भाइरल भइहाल्ने यो चाहिँ एउटा भर्चुअल संसारमा एउटा साइबरको विकासले सूचना प्रविधिको असामान्य विकासले गर्दा भाइरल हुने समय आएको छ क्या यो समय पाएको हो तर त्यस्तै त्यति ठुलो चाहिँ विजय साहीको विषयमा लिनुपर्ने आवश्यकता छैन त्यो भाइरल बनाउने कुरा त युट्युबरले गरे आयो सामाजिक सञ्जालले विश्व रेकर्ड पनि बनाइसकेका छन् विश्व रेकर्ड बनाउनु त सान्सुने कुरा होइन विश्व रेकर्ड बनाउने कुरा त अब पाँचतरकै हाम्रो एनबी अन्जाले इजको हाइको किताब लेखेर पनि उहाँले दक्षिण एसिया यता एसियामै उहाँले रेकर्ड राख्नु भएको छ त्यस्तो रेकर्ड भन्ने कुरा अरूले नगरेको कामबाट रेकर्ड हुने हो नि त त्यो भएको कुरा चाहिँ के अरे स्थापित भएको हुना नयाँ चिज के आयो भने त्यो स्थापित हुने हो जस्तो मैले उदाहरण दिएँ आधा हिजको पुस्तक हाइकुताङ्का सङ्ग्रह पनि स्थापित छैन यो विषयवस्तुलाई लिएर जस्तो विजय साईको विषयवस्तुलाई लिएर सामाजिक सञ्जालमा विभिन्न विश्लेषकहरूको एउटा जुवारी नै चलेको छ विभिन्न टिका टिप्पणी चलेको छ कतिले चाहिँ नि हुँदै गरेको एउटा जल्दो बल्दो युवालाई खुट्टा तान्ने काम गऱ्यो या कतिले चाहिँ फेक हो उनीसँग कला प्रतिभा छैन भनेर पनि भनिरहेका छन् के हो क्या वास्तविकता जनता अझै पनि रण मूल्यमा छन् भ्रममा छन् जनता तपाईँले के बुझ्नु भएको छ मान्छे जन्मजात रूपमा केही न केही सिकिरहेको भन्छ विद्वानहरूले त्यसले गर्दा त्यो एउटा ड्रामा हो कि त्यो उहाँको एउटा म्याजिक हो कि के होला नेचुर त्यसमा के होला तर यो फ्याक्ट कुरा चाहिँ अब प्रयोगमा आउनु पर्यो परीक्षणमा आउनु पर्यो अहिले नासामा लाने कुरा पनि जो चल्दैछ त्यसपछि प्रयोग प्रयोगसुद्ध हुने कुरा हो नि त प्रयोग गरेपछि प्रमाण ठोस प्रमाणको आधारले उहाँलाई व्याख्या गर्ने हो भन्नु त अनेक के के भन्छन् नि ताप्लेजुङमा नि पहिले एउटा मान्छेले सर्पले बेर्यो उहाँ त महान् चाहिँ भगवान्को अवतार भएर आउनुभएको छ भन्ने होला चाहिँ पछि त त्यो प्रुफ भएन अब अहिले त विज्ञान प्रविधिको समयमा आएको छौँ त्यो टेक्स्ट गर्ने हो हामी तपाईँ हामी जस्तो युवाहरूले अहिलेको समय भनेको त बढी म्याजिक अथवा यो जादुका कुरा यो चाहिँ अनेक भावनाका कुरा भन्दा पनि प्रयोगले के देखाउँछ त सत्य के हो त त्यसले त्यसलाई मान्ने हो नि त तपाईँको पनि पछाडिपट्टि हामीले यो दृश्यमा देखिरहेका छौँ धेरै किताबहरू छ यहाँ चाहिँ ठुल्ठुला विश्वप्रसिद्ध साहित्यकारदेखि लेखकदेखि लिएर कालमार्क्सदेखि लिएर महाभारतदेखि विभिन्न किताबहरू छ तपाईँको नजरमा तपाईँको अन्दाजमा त्यति ठुला किताबहरू उनले चाहिँ नि केही सेकेन्डमा केही मिनटमा चाहिँ नि त्यो कुराहरूलाई कण्ठस्थ बनाएर जहाँको त्यहीँ मजाले फरेर भन्न सक्ने अवस्था हो कि होइन यो चाहिँ नि कसरी विश्वास गर्ने त्यही त हो भने त्यहाँ केही होला त्यसलाई प्रयोग गरेर परीक्षण गरेर मात्रै त्यो सम्भव छ क्या अहिले यसै भन्नु सकिँदैन क्या त्यो प्रयोग गर्नुपर्छ परीक्षण गर्नुपर्छ उहाँको खास आइस्टभन्दा पनि राम्रै खालको नलेज लिएर आएको हो कि त्यो त विज्ञान सिद्ध प्रमय प्रमाणबाट प्रयोगबाट के आउँछ त्यसपछि मात्रै उदाहरण दिन सकिने कुरा यो चाहिँ भनेपछि यो विषयवस्तुलाई म यहीँ लगभग बिट मार्न चाहन्छु अन्त्यमा विजय साई लगायत उहाँको पछाडि हल्लाको भरमा दौडिने या चाहिँ रियालिटीमा चाहिँ विश्लेषण गर्ने पात्रहरूलाई चाहिँ के सुझाव अब उहाँहरू पनि अब सबै आफआफ्नो जानकारी के अरे आफै ठाउँमा ज्ञानी हुनुहुन्छ आफै ठाउँमा विद्वान हुनुहुन्छ अब अहिले त बाध्यताहरू पनि होला अब अहिले विजय साहीको इन्टरभ्यू लिएन भने युट्युबहरू पनि कसरी चल्दा र सब्सक्राइब कसरी बढ्दा र त्यो पनि समस्या छ अब त्यो अर्धनग्न युवतीको फोटो हालेन भने कसरी चलाउँदा र त्यो अनेक हिट हुने कुराहरू छ फेमस गराउने कुराहरू छ यो अब चलिरहन्छ तर अनावश्यक विवाद झिक्नु चाहिँ राम्रो हुँदैन त्यसमा अतिरञ्जित गर्छ नि साहित्यमा अतिरञ्जित भएको हो त लिएर नेपाली मिडियाहरूमा नेपाली मिडिया नेपाली मिडियाहरूमा चाहिँ अतिरञ्जित हुने प्रचलन छ बढी जस्तो कि बेला बेला ज्ञानेन्द्र साई हिट हुने सुपर हिट भइहाल्ने बेला बेला शरीरको अङ्गहरूमा धानको बिउ रोप्दैमा हिट भइहाल्ने बेला बेला त्यो बाइकको पछाडि एउटा कर्मचारी हिँड्दै गर्दा बिट के अरे हिट भइहाल्ने विजय साईलाई अनावश्यक रूपमा टिका टिप्पणी गरेर हाइलाइटमा ल्याइहाल्छ बढी गरिनु आवश्यक छैन अहिले उहाँको परीक्षण पछि रिजल्ट आएपछि हेर्ने चिज हो यसो भन्नु सकिन्छ अहिलेको अवस्थामा चाहिँ उनी बढी भगवान्ले नै उहाँलाई यसरी दिएर पठायो उहाँ चाहिँ यतिकै साँच्चीकै अद्भुत मान्छे हो भन्ने चाहिँ यो प्राकल्पना मात्रै हो उहाँको प्रयोगबाट के आउँछ त्यसले मान्नुपर्छ जस्तो पुण्य गौतमजी जो पिएचडी स्कलर पनि हुन्छ युवा नेता पनि हुन्छ उहाँले त चुनौती नै दिनुभयो विजय साईलाई यो किताब चाहिँ एक झोला किताब लिएर उहाँको अगाडि पत्रकार सम्मेलनमै जहाँ चाहिँ ऋषि धमला पनि उठेर हिँड्नु भएको थियो त्यहाँबाट होइन यदि उहाँसँग कला भएको भए त त्यो किताब पढेर फरेर त्यो उहाँले प्रमाणित गरेर देखाइदिनु देखाइदिनुहुन्छ अब त्यो हाम्रो पुण्यजी र विजय साहीजीको कुरा चाहिँ उहाँहरूको कुरा रह्यो मेरो भ्यूमा देख्ने कुरा त्यही हो उहाँहरूले स्वतन्त्र छ उहाँहरूको आफ्नो छलफल गर्ने बोल्ने हुन्छ अब यतापट्टि आउँ यो विषयवस्तुलाई यहीँ राखेर पछि कुराकानी फेरि लम्ब्याउला आवश्यक परेको खण्डमा तपाईँको साहित्यिक यात्रा होइन जो कलाकारिता जीवनमा निकै अगाडि बढिसक्नु भएको छ दर्जनौँ बढी पुरस्कार सम्मानित भइसक्नु भएको छ उमेरले लगभग आलो काँचै हुनुहुन्छ तपाईँ होइन तर साहित्यको क्षेत्रमा साहित्यको क्षेत्रमा अध्ययनको क्षेत्रमा निकै अगाडि बढ्नु भएको छ के रहेछ यो साहित्य क्षेत्र नेपालको अहिलेको अवस्थामा साहित्यकारहरू लेखेर एउटा सर्जकले बाँच्ने अवस्था चाहिँ यो अत्याधिक धेरै सोधिने प्रश्न हो साँच्ची के भन्यो भने चाहिँ पहिलेको समयभन्दा साहित्यिक क्षेत्रको भविष्य सुन्दर हुँदै गएको चाहिँ यथार्थ हो पहिले साहित्यिक स्रष्टाप्रति राज्यको हेर्ने दृष्टिकोण जो सबै स्रष्टाहरूले एक अर्कामा स्रष्टाप्रति मिडियाले हेर्ने दृष्टिकोण जो थियो त्यो चाहिँ परिवर्तन हुँदै गएको कुरा हो हिजोको समयमा चाहिँ स्रष्टालाई एउटा दुखिया पात्रको रूपमा हेर्ने एउटा निमुखा पात्रको रूपमा हेर्ने र साहित्य चाहिँ केही पनि होइन भन्ने अनुत्पादक क्षेत्र मात्रै भनेर राज्यले गर्ने मूल्याङ्कनको त्यो मानवता चाहिँ भत्किँदै गएको छ साहित्य क्षेत्रमा अहिले लेखेर पनि राम्रो तरिकाले पारिश्रमिक पाउने अवस्था सिर्जना भएको छ जस्तो कान्तिपुरका कुसेलीहरू अन्नपूर्णका फुर्सदहरू भए नागरिक अक्षरहरू भए अन्य मधुपर्क गरिमाहरू पनि पारिश्रमिकको व्यवस्था गरेको छ साँच्चिकै साधना गरेर लेख्यो भने पुस्तक प्रकाशन भएर त्यसले रोयालिटीको हिसाबले पनि धेरै राम्रो पुस्तकहरूबाट पारिश्रमिक पाउने चलन छ र अहिले चाहिँ पछिल्लो समय टिकट सिस्टममा कविता सुनाउने र पर्फमेन्सको रूपमा आइसकेको छ कविता त्यस हिसाबले पनि अहिले चाहिँ चे साहित्य क्षेत्र पहिलेभन्दा सुन्दर हुँदै गएको हो अघि पनि सुरुमा मैले जोडेँ यसलाई यतिले मात्र पुगिरहेको छैन राज्यको तिनवटा संरचना बनेको छ राज्य एउटा प्रदेश एउटा केन्द्रीय सरकार र स्थानीय तह विशेष गरेर स्थानीय तहमा जुन पालिकामा जुन वडामा स्रष्टाहरू बस्छन् तिनीहरूको कला प्रतिभाले राज्यले प्रोत्साहन गर्नुपर्छ त्यो स्थानीय तहमा लेखिएका ती विचारकहरू त्यो चिन्तकहरू त्यो सर्जकहरूको साहित्यलाई त्यो स्थानीय सरकारले प्रोत्साहन गरेर प्रकाशन गरेर सहयोग गर्नुपर्छ राज्यकै त्यति उद्धार छ राज्यले त्यतातिर ध्यान दिन सकेको छ यो चाहिँ गम्भीर प्रश्न हो पुरानै मानसिकता बोकेर पुरानै शैलीमा भर्ती भएका प्रतिनिधिहरू बढी संख्या तिनीहरूले यो गर्नु सकिरहेको छैन अत्यन्तै दुर्भाग्यको कुरा पनि हो यो धेरै ठाउँ भनेपछि सरकारले अहिलेका सर्जकहरूको लागि या चाहिँ नि आउने भावी पिँढीका जो सर्जक उहाँहरूको लागि चाहिँ के कस्तो व्यवस्था गरिदिएदेखि अझ हुत्वर हुन्थ्यो नि किनभने नेपाली कि ने यो भूमि चाहिँ तपाईँको कृषि उपज मात्र नभएर अन्न बाली मात्र नभएर यहाँ विभिन्न कुरा ज्ञानदेखि लिएर विभिन्न कुराहरूको भण्डारणको रूपमा लिने गरिन्छ जस्तो कस्तो भने जस्तो स्रष्टाहरूलाई राज्यले नै स्थानीय तहले होस् प्रदेशले हो केन्द्रले होस् उहाँहरूलाई चाहिँ राम्रो तरिकाले आर्थिक रूपमा म्यानेज गरेर अध्ययन गर्नु लगायो भने राम्रो हुन्छ दुई तिन वर्षसम्म चाहिँ एउटा विषयमा अध्ययन गर्न लाग्यो भने उसले त्यसै भए पनि राम्रो किताब लेखिहाल्छ सहज रूपमा अलिक सहजै राम्रै भइहाल्छ तर स्रष्टाहरूको स्थिति आफ्नै गोजीको पैसा खर्च गरेर अनुसन्धान गर्दै हिँड्ने आफ्नै गोजीको पैसा गरेर दुई चार वर्ष लगाएर पुस्तक लेख्ने स्थितिमा संस्थाहरू धेरै छैनन् क्या त्यो सम्भव सकिँदैन अब मेरै हालतमा पनि त्यो सम्भव छैन यदि राज्यले हामीलाई त्यो अवसर दियो भने दुई चार वर्ष हामी अत्यन्त दिन रात खटेर रा मेहनत गरेर उत्कृष्ट पुस्तक लेख्न सकिन्छ अर्थात् गाउँघरमा लो पुन्दै गएको संस्कृतिहरूको संरक्षण गर्न सकिन्छ विशेष गरेर लिम्बुआनको क्षेत्रमा पूर्व क्षेत्रमा जो वर्षौँदेखि अलिखित रूपमा रहेको मुन्धुमलाई सङ्कलन गर्न सकिन्छ प्रकाशन गर्न सकिन्छ चा। गाउँ गाउँमा फेदाङ्माहरू छन् यबा साम्बाहरू छन् तुत्तुतुम्ब्याङहरू तु, तु, भन्छ मुन्धुमका स्रोत तिनीहरू चाहिँ लोप उन्मुख हुँदै गएको अवस्था छ तिनीहरूबाट मुन्धुम सङ्कलन गर्ने कलेक्सन गर्ने सामग्री सङ्कलन र त्यसलाई एउटा प्रकाशन गरेर विश्व हाम्रो सुन्दर ज्ञान निधिहरू हाम्रो साहित्य कलाहरूलाई पुर्याउन सकिन्छ क्या त्यो व्यवस्थापन राज्यले गरिदिनुपर्छ मानौँ स्थानीय पालिकामा भाषा कति भाषा बोलिन्छ त्यहाँ पालिकामा त्यहाँको भाषिक स्थिति कस्तो छ त्यहाँको शैक्षिक स्थिति कस्तो छ त्यहाँको कला कस्तो छ प्रतिभा कस्तो छ सरकारको दिमाग त्यतातिर पनि गएको छ कि रोड भत्कियो कि खानेपानीको चाहिँ वरिपरि कुलो खन्ने बाटोमा मात्रै सरकार अल्झेको छ कि त्यतातिर जानु पर्यो क्या सर अब तपाईँको चाहिँ लेखन यात्राको बारेमा कुराकानी गरौँ र केही हामी सृजनाहरू पनि दर्शक श्रोतालाई अहिलेको अब समयमा सुनाउने छौँ कति भयो तपाईँले लेख्न ले सुरु गर्नुभयो रजनी बाल्यकार त्यति धेरै त भएको छैन म होल टाइमर जस्तो पाँच तारको साहित्यमा बसेर होल टाइमर जस्तो लेखनमा भन्दा पनि बढी यहाँको मुभमेन्टहरूमा यहाँको उत्थानको संस्थागत गठनहरूमा संस्थागत विकासमा यहाँको गतिविधिहरूमा सिर्जना क्षेत्रलाई माहौलले निर्माण गर्ने क्रममा एघार बाह्र वर्षको होल टाइमर जस्तो यहाँको साहित्यिक वृत्तिलाई थामेर उभिएको र लेखन चाहिँ मेरो क्लास नाइनदेखि भनेपछि लगभग लगभग चौध पन्ध्र वर्ष सोह्र वर्षको सम्ममा चाहिँ निरन्तर लेखिरहेको छु अध्ययन गरिरहेको छु त्यसो मसुमा बसेर तपाईँलाई सङ्घर्ष गर्नुभयो निकै कडा मिहिनेत गर्नुभयो जसको कारणले गर्दाखेरि आज तपाईँ चाहिँ नि राजधानीमा बसेर या चाहिँ कुनै राष्ट्रिय स्तरका सर्जकभन्दा कमी हुनुहुन्न कतिको गाह्रो हुँदोरहेछ अप्ठ्याराहरू त्यो हुन्छ नि दुःख सुख आफ्नै ठाउँमा होला तर बसेर म सङ्घर्ष गर्दा सङ्घर्ष त जता पनि गाह्रै हुने हो तर पहिले भन्दा चाहिँ राजधानी भत्किसकेको छ डिसेन्ट्रलाइजेसनले गर्दा राजधानी यो एक किसिमले भत्कियो हामीले भत्कायौँ भन्दाखेरि फरक पर्दैन किनभने सङ्घीयता प्राप्तिको आन्दोलन है सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्मको आइपुग्नेको आन्दोलनमा हामीले करिब लिम्बन आन्दोलनमा होस् आदिवासी जनजाति आन्दोलनमा होस् पहिचानको आन्दोलनमा होस् हामीले लामो समय गुजारेका छौँ दुःखद समय व्यतीत गरेका छौँ राजधानी भत्कियो एक किसिमले किनभने हिजो काठमाडौँमा सप्तोक थियो हिजो काठमाडौँमा प्रज्ञा प्रतिष्ठान एउटा मात्रै थियो आज प्रदेश प्रदेशमा भन्दैछ त्यति मात्रै होइन लिम्बुआनमा त पाँचतरमै एक्थुङ याक्थुङ एकाडेमी एक छ पाँचतरमा अहिले mm -hmm. स्थानीय सरकार गाउँपालिका प्रमुख भएको छ स्थानीय सरकार वडा प्रमुखहरू भएका छन् नगरपालिकाका प्रमुखहरू भएका छन् के यो त्यति सजिलै आएका हुन् अहिलेका ठुल्ठुला भनिएका पार्टीहरूको यसमा के योगदान छ कति रगत बगेको छ कति पसिना बगेको छ यो मूल्याङ्कन गर्नुपर्दा धेरै आदिवासी जनजातिको आन्दोलनले धेरै पहिचानको आन्दोलनले धेरै दस वर्ष जनयुद्धको चकबाट यो परिवर्तन जो आयो यो त चान्चुने कुरा होइन साहित्यिक सन्दर्भको हिसाबले पहिले भन्दा अहिले अलिक सहज हुँदै गएको हो हि हिजो चाहिँ कविहरू काठमाडौँमा बस्ने सप्तक हुन्थ्यो तर आज त्यो अवस्था रहेन क्या भत्किँदै गयो आज प्रदेशमा सरकार छ नेपालमा दस सातवटा सिंहदरबार बनिसक्यो होइन mm -hmm. पालिका पालिकामा सरकार छ पालिकामा प्रमुख मान्छे को हो भन्दा देशको भन्दा धेरै गरिब जनताले पालिका प्रमुखको नाम भन्ने दिन आइसक्यो वडाध्यक्षको नाम भन्ने दिन आइसक्यो क्या प्रधानमन्त्रीको नाम त्यति सजिलो उच्चारण गर्न सक्दैन किनभने त्यो निकट ठाउँमा चाहिँ आइसक्यो न कि निकट ठाउँमा चाहिँ स्थानीय तहमै स्रोत साधनहरू पनि आइसक्यो सबै ठाउँबाट जनताहरू निकट नथाले त्यो हिसाबले गर्दा परिवर्तन आएको छ परिवर्तनको गति रोकिएको छैन हुँदैछ आजै हुनुपर्छ परिवर्तन जस्तो सुरुवातदेखि हेर्नुपर्दाखेरि चाहिँ नि बिपीदेखि लिएर भानुभक्तदेखि धेरै साहित्यकारहरूको जन्म भयो होइन यहाँसम्म आइपुग्दाखेरि नेपाली साहित्यले अब चाहिँ फड्को माऱ्या हो या चाहिँ नि के भन्न सक्नुहुन्छ फड्को मार्यो भन्दा पनि नेपाली लेखनको तपाईँले सोध्नुभएको प्रवृत्तिगत हिसाबले होला अब प्रवृत्तिगत हिसाबले त धेरै नै परिवर्तन आइसक्यो भानुभक्तको समयमा जुन लेखनको एउटा ट्रेन थियो जो चाहिँ खस ब्राह्मण क्षेत्रीयको साहित्य हो अब नेपालमा आदिकवि भनेर भानुभक्त आचार्यले भन्ने जो चलन छ तर भानुभक्त आचार्य खस ब्राह्मण वादी खस ब्राह्मण अथवा खस नेपाली भाषाको मात्रै आदिकवि हुन् यता हाम्रो लिम्बुवानको अर्कै आदिकवि छ हामी त यता लिम्बुवानमा त धेरै अगाडिको कुरा हो तर नेपाल बनेका धेरै पछि मात्रै हो नि त अठार सय एकतिसपछि मात्रै नेपाल बना हो त्योभन्दा अगाडि लिम्बुवान फरक थियो नेपालमा विभिन्न सभ्यताहरू मिलेर बनेका छन् थुप्रैवटा सभ्यताहरूको चाहिँ योगबाट नेपाल जो निर्माण भयो तर नेपालमा चाहिँ के भन्ने छ भने खस भाषा बोल्ने नेपाली भाषा अरू सबै अनेपाली हुन् कि खस भाषामा लेख्ने चाहिँ राष्ट्रकि अरू सबै आ राष्ट्रकी हुन् कि भन्ने जो न्यारो सोचै छ चा। यो चाहिँ अत्यन्तै खतरा खराब कुरा हो तर नेपालमा चाहिँ जो अहिले लेखनको हिसाबले प्रवृत्तिगत हिसाबले धेरै फरक आयो पहिले चाहिँ मानवतामै धेरै फरक थियो छन्दको एक हाबी थियो र उनीहरूले चाहिँ राजाको जयगान गाउने कुराहरू थिए अहिले त पहिचानको लेखनसम्म आइपुगेको छ जसले आफ्नो अनुहार खोज्दैछ जसले अहिले चलचित्रमा हेर्नुहोस् अहिले त आदिवासीहरू नायक भएर आइसके पहिले नाक लामो भएका दार्जिलिङमा गएका केशबोकारको के एउटा मानवता थियो त्यो भत्किँदै गयो लेखनमा छन्द थियो त्यो भत्किँदै गयो अहिले त आदिवासीहरूले आफ्नो मिथक आफ्नो बिम्ब आफ्नो प्रतीकहरूको प्रयोगको सघनता देखिएको छ अहिलेको प्रयोगमा विशेष गरेर स्रष्टाहरू बढी जस्तो आफूलाई खोज्ने आफूले स्वपहिचान खोज्ने आन्दोलनमा सरी भइसकेका छन् यो ठुलो परिवर्तन हो तर वास्तविक साहित्य पनि हो नेपालीको यो फेरि भनेपछि अब नेपाली साहित्य कतापटिँदैछ तपाईँको विषय नेपाली साहित्य चाहिँ अब प्रगतिशीलता एउटा कितामा छ लेखन डेमोक्रेट्सहरूको एउटा किता छ र पहिचानको एउटा किताब छ तिनवटा किताबमा अगाडि बढिरहेको छ यसमा सघनता पहिचानको मुद्दा चाहिँ डेमोक्रेट्समा होस् चाहे प्रगतिशीलतामा घुसिसकेको छ मुद्दा कङ्ग्रेसको पार्टीभित्र नै किन नहोस् डबल नेकपाको पार्टीभित्र नै किन नहोस् त्यहाँभित्र नै पहिचानको मुद्दा उठिसक्यो क्या त्यहाँ कहाँ न कहाँ उठ्छ उठिसक्यो कता तपाईँलाई फेरि जातीयतावादीको एउटा जा... ट्याग पनि अन्त जातीयतावादी त त्यो भन्नेहरूले भन्ने हो कागले चाहिँ आफ्नो नाम काट्छ भने चाहिँ जसले चाहिँ अब देश मेरै मात्र हो मेरै जातको मात्रै हो मेरै वर्गको मात्रै हो यो भाषा मेरो भाषा मात्रै राम्रो अरूको सबै जङ्गली जसले भने त्यो चाहिँ जातिवादी हो हामीले यता खस भाषा पनि हुनुपर्छ राई भाषा पनि हुनुपर्छ मगर भाषा हुनुपर्छ तामाङ भाषा हुनुपर्छ राज्यको यो अङ्गहरूमा हामी सबैको अनुहार देख्यौँ भने साँच्चीकै इन्द्रिणी जस्तो हुन्छ क्या हाम्रो देश भहु हुन्छ होइन सुन्दर देखिन्छ तर एउटा सुन्दर फुलबारीमा पनि एउटा गुलाब मात्र फुल्यो भने त्यो राम्रो हुँदैन क्या त्यो विभिन्न फुलहरू फुल्नुपर्छ भन्ने हाम्रो मान्यता हो अघि पनि हामी अत्यन्तै रोचक कुराकानी गरिरहेका छौँ र अब भने यो व्यवसायमा दर्शक श्रोताको लागि तपाईँको कुनै एउटा सृजना दर्शक श्रोतालाई सेयर गरौँ हुन्छ म एउटा रुवाई सुनाउँछु अलिक छोटो तपाईँहरूको कार्यक्रम नि फिट होला हामी त कुवाको सानो बुढा हो हामी त कुवाको सानो बुढा हो यो पनि त हजुरकै कुरा हो हामी त कुवाको सानो बुढा हो यो पनि त हजुरकै कुरा हो जसले काट्दै नकाटे छिनाउँछ जिब्रो पनि एउटा छुरा हो धन्यवाद यो रु जस्तो तपाईँले साहित्यका विविध विधामा कलम चलाउनुहुन्छ गजल कविता होइन रुवाईदेखि लिएर समालोचना विश्लेषण विभिन्न कुराहरू आउँछ आफूले आफैले चाहिँ के भनेर चिनाउनुहुन्छ तपाईँ जस्तो साहित्यकार मधुकहरू प्राध्यापकदेखि लिएर विश्लेषक विभिन्न कुराहरू भनेर चिनिने गर्नुहुन्छ हुन त आफूले आफूलाई चाहिँ तपाईँको मेन ऊ चाहिँ के हो त्यो त अरूले देख्ने दृष्टिकोण हो धेरै कलाकार साथीहरूले मलाई नायकै भन्छन् साहित्यकार साथीहरूले कवि भन्छन् स्टाफहरूले प्राध्यापक साथी भन्छन् होइन पढेको साथीले अनेक भन्छन् तर मलाई त त्यस्तो केही लाग्दैन म त सामान्य नेपाली नागरिक सरकारले नेपाल जस्तो मुलुकले लामो समयसम्म अनागरिक बनाउन चाहेको तर नागरिक हुन ना चाहने र केही न केही गर्नुपर्छ भन्ने सकारात्मक सोच भएको एउटा सङ्घर्षशील युवा अब अर्को अर्को एउटा सृजना सुनाउन दर्शक श्रोता लगभग अन्त्यतिर अब हुन्छ अब नेपालमा चाहिँ धेरै मान्छेले टिभी हेरेर बस्नुहुने साथीहरूलाई पनि धेरैले के भ्रम छ भने नेपालमा चाहिँ एउटै मात्र भाषा छ भन्ने भ्रम छ क्या नेपालमा त साह्रै धेरै भाषा छ भन्ने उहाँहरूलाई थाहा नै छैन त्यसको भ्रममा बाँचेका छन् उहाँहरूको लागि एउटा गजल

कुनाम फङ फङ घेसेर केश्याट सिङ्गेवा कुनाम फङ फङ घेसेर केशेट सिङ्गेवा फदुमसेर हिग देखताङ वा मु खेपुङ लाओ आङ्गा प फेला के फेक्ताङ्गु खेप्सुङ लाओ आँगङ्गा कुरे लासा घे हेक्ताङ वा मु खेपुङ ला आङ्गा धन्यवाद त्यो तिन सेरको मात्रै सुनाएँ यसलाई के छ नेपालीमा अलिकति यसलाई यसको चाहिँ सु जस्ट जस्ताको तस्ता ट्रान्सलेट त हुँदैन अनुवाद त तर प फेटल्याके भ्याक्ताउँ आम्म भनेको चाहिँ गाउँघरमा बुढाबुढीहरूले गाली गर्दा प फ्याट्ल्या फ्याट्ल्या भ्याक्दैन भन्छन् क्या त्यो भनेको च्याउ जस्तो छ यसरी उम्रे नहिँड है भनेर छ यसलाई गाली गर्दाखेरि चाहिँ च्याउ जस्तो फुलेको छौ अरे होइन सुन्दैछु म अनि कुरेल आशा त म काँचैमा सुकेको छौ अरे सुन्दैछु म ठिकै छ्यान खिनेनु माघा उयाङीले एक दुई दिन तिमीदेखि धेरै टाढा हुँदा नमा नमाथाङबेनको तङ आमु खेप्सुङ लङ्गा निकै तन्देरी साटेको छ अरे सुन्दैछु म कुना फङ फङ घेसेर घ्यास्या छिङ्गे वा सु के अरे बासना आउने गरी अथरले पुरा स के अरे बनिएर हिँडेकी छौँ तर अम्बकले छेरपाटी चलेको छ अरे सुन्दैछु म भन्ने हुन्छ नेपाली भावार्थ <laughs> अत्यन्तै मिठो सृजना सुन्यौँ हामीले